प्रमुख महोदय एक दुई दिन पहिले छिमेकी राष्ट्र भारतबाट परराष्ट्र सचिवको नेपाल आगमन भयो एउटा कर्मचारी उहाँले नेपालका राष्ट्र प्रमुख सरकार प्रमुख लगायत विभिन्न मान्छेहरूको बिचमा उहाँले चाहिँ भेटघाटको अभियान चलाउनु हो राष्ट्र सानो ठुलो हुनसक्छ निश्चय पनि नेपालको तुलनामा भारतको भूगोल जनसङ्ख्या आर्थिक दृष्टिकोणले ठुलो छ तर सार्वभौम सत्ता भौगोलिक अखण्डताको हिसाबले राष्ट्र सानो ठुलो हुँदैन सार्वभौम सत्ता हरेक राष्ट्रको बराबर हुनसक्छ तर नेपालबाट पूर्व प्रधानमन्त्रीहरू अथवा चाहिँ जिम्मेवार मन्त्रीहरू जाँदा भारतीय शासकहरूलाई गर खास गरेर उपलताका शासकहरूलाई भेट्नै सक्दैनन् भेट्नै सक्दैनन् र उहाँहरू त्यसै निराश भएर फर्कनुपर्छ हामीले त्यो अनुभव देखेका छौँ चा। तर चाहिँ अब छिमेकका कर्मचारी आउँदाखेरि नेपालका राष्ट्र प्रमुख सरकार प्रमुख विभिन्न तहका चाहिँ मानिसहरू आफूलाई असाध्य जान्ने सुन्ने देशका स्वाभिमानको पक्षमा मन्ट हल्लाउँदै हिँडिले किन यसरी चाहिँ विदेशीहरूको अगाडि चाहिँ लम्पसार परिरहेका छन् यो राष्ट्रिय स्वाभिमानको बारेमा उहाँलाई अलिकति लाज पनि लाग्दैन त्यसो भएको हुनाले नेपालमा अहिले चर्चाको विषय छ राष्ट्रपति कला बनाउने भन्ने त्यस कारणले त्यस सिलसिलामा शक्ति राष्ट्रहरूले यहाँ चाहिँ अब राष्ट्रपतिको चुनावमा अप्रत्यक्ष रूपले हुने गर्थ्यो अहिले त तपाईँ चाहिँ नि प्रत्यक्ष रूपले नि तपाईँ चाहिँ यहाँ आफ्नो देशको अनुकूलको चाहिँ मान्छे राष्ट्रपति बनाउने जुन खालको खेल खेलिरहेछ यसले नेपालको स्वाभिमान नेपालको राष्ट्रियता र रा सार्वभौम अखण्डता माथि तपाईँ चाहिँ दखल भइरहेको छ हामीलाई लाज लाग्दैन कि तपाईँ चाहिँ विदेशी शक्ति राष्ट्रका चाहिँ मान्छेहरू आउँदा लम्पसार परेर उनीहरूको आशीर्वादबाट हामीले आफ्नो चाहिँ दुनो सजाउने काम जुन गरिरहेका छौँ यसले तपाईँ चाहिँ वास्तवमा राष्ट्रको स्वाभिमान राष्ट्रको इज्जत राष्ट्रको सार्भौँतामाथि नै तपाईँ चाहिँ एउटा खलहल चाहिँ पार्ने चाहिँ काम भइरहेको छ पु चौबिस गते पच्चिस गते मैले यही सदनबाट भनेको थिएँ कि नेपालमा गणतन्त्र माथिको खतरा गणतन्त्र पक्षधरहरूबाटै छ र उनीहरूले तपाईँ चाहिँ नि गणतन्त्र मुखले तपाईँ चाहिँ नि स्वीकार गरे पनि व्यवहारमा उनीहरूको जुन गणतन्त्र विरोधी गतिविधि छ यो लेवाचार चलिरहेछ चा। तपाईँ चाहिँ सत्ता र शक्तिमा रजाइ गर्नको लागि यो गणतन्त्रलाई तपाईँ चाहिँ सिद्ध्याउने अभियानमा जान अन्जानमा चाहिँ सामेल भइराखेका छन् केही दिन पहिले सत्ताधारीकै केन्द्रीय समितिको ने सदस्यको सा, नेतृत्वमा झापामा जुन दृश्य देखियो जुन दृश्य देखियो तपाईँ चाहिँ गणतन्त्रको विरुद्धमा चलेको यो अभियानले गणतन्त्रमाथि मणारिएको कालो बादल यहाँहरू सबैले देख्नुभयो होला नि त्यसबारे अन्त कुरा त चलेन त अहिले पनि सदनमा मैले आशा गरेका थिएँ कि वास्तवमा देशको गणतन्त्र माथि तपाईँको चाहिँ नि आक्रमण सुरु भइसकेको छ खुले आम तपाईँ चाहिँ गणतन्त्रको विरुद्धमा चाहिँ अभियान चल्न सुरु गरेको छ त्यस कारणले जुन शक्तिले मुलुकमा गणतन्त्र स्थापना गर्नुको लागि सङ्घर्ष गऱ्यौँ उसलाई मात्रै थाहा हुन्छ कि चाहिँ गणतन्त्रको मर्म गणतन्त्र कसरी आएको गणतन्त्र कसैको निहाले कसैको आशीर्वादले कसैकोले दाइ दिएको त होइन नि हामी त साठी पैँसठी वर्षसम्म लगातार गणतन्त्रको पक्षमा लोकतन्त्रको पक्षमा लडेर आएका हौँ त्यस कारणले गणतन्त्र पक्षधारहरूको बिचको सत्ता र शक्तिको लुथाचुणीबाट वास्तवमा चाहिँ गणतन्त्र नै जुन चाहिँ एउटा खतरामा पर्ने लोकतन्त्र नै खतरामा पर्ने जुन खालको चाहिँ एउटा दृश्य देखिएछ यसमा चाहिँ नि हामी सजग हुनुपर्छ भन्ने उहाँहरूलाई सुझाव राख्दै म बिदा हुन्छु धन्यवाद